पूर्व निर्धारित मिति 14 गते को सट्टा मिति 2074 6/2 गते निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचन मिति तोक्ने क्याबिनेट निर्णय गरेको। प्रदेश नम्बर 1, 5 र 7 अब चारवटाको हुने थियो, एउटाको 2 नम्बरको 25 सरेको हुनाले अन्तर्गतका स्थानीय तहको निर्वाचनको लागि उम्मेदवारको मनोनयन दर्ता गर्ने निर्वाचन आयोगको मिति 2074 3/2 गते तोकिएकोमा सोको सट्टा 2 दिन पर सारेर 4 गते तोक्ने निर्वाचन आयोगलाई अनुरोध गर्ने भनेर यो दुईवटा हामीले यो आजको क्याबिनेटले पास गरेको। निर्वाचनको जुन कार्यक्रम भोलि हामी नोमिनेसनको राखेका थियौँ, नेपाल सरकारबाट आग्रह भयो कि यसलाई 2 दिनको लागि सारिदिनुहोस्, जसले गर्दाखेरि राष्ट्रिय जनता पार्टीको पनि सहभागिता उहाँहरूले खोज्नुभयो र निर्वाचन आयोगले त्यसलाई सकारात्मक रूपमा लिएर हामीले क्याबिनेटबाट निर्णय भएर आएपछि त्यसलाई विचार गर्नुहोला भनेर हामीले त्यस किसिमबाट सहमति जनाएका छौँ। 2 नम्बरको बारेमा सम्माननीय प्रधानमन्त्रीजीले इस्यु राख्नुभयो तर निर्वाचन आयोगको त्यसमा नो कमेन्ट एट अल, हामी त्यसमा सहमत जनाएका छैनौँ।